यही बेला हो हामीले स्विट्जरल्यान्ड बनाउने, यही बेला हो हामी सबै अभियानमा लाग्ने, यही बेला हो हामीले शिक्षाको दिगो बाल्ने। आज यो सुन्दर नेपाल एउटा पूर्व मेचीदेखि पश्चिम महाकाली एउटा नेपाल आमा नै जन्माएको हामी सक्षम नेपाली हौँ भने हामी कोरोनाको केही होइन। कोरोनाको दबाई भनेको हामी आफैभित्र छ, हामी आफैले त्यसले निराकरण गर्यौँ। कोही कोरोनासँग नडराउनुहोस्, एकदम ढुक्क साथ बढ्नु। चाहे सानो जन्मिएको बेबी होस् बोल्दै तुते गरेको, चाहे आज अन्तिम अवस्था डाँडा काट्नलाई म जान्छु कि भनेर कसैले चिन्ता नगर्नुहोस्। मेरो 102 वर्षको अझै पनि हजुरआमा हुनुहुन्छ, अझै पनि मुर्गी कोरोना होइन जस्ता रोगसँग पनि उहाँ लड्छु भन्नुहुन्छ। मलाई उहाँले जन्म दिनुभयो, म उहाँको नाति। त्यस कारण कुनै पनि नेपालीले हतोत्साह लिनु पर्दैन। यस्तै उहाँहरूले सरहरूले जति यहाँ यो चाहिँ गर्नुभयो, यसको कदर गर्नुहोला, आफ्नो सुरक्षा गर्नुहोला। आफ्नो घरभित्रबाट नै हामी आफैले सफाइको अभियान गर्नु सिकौँ। चाहे प्रधानमन्त्री र राष्ट्रपतिलाई मात्र दोष नदेऊ, हामी आफैले दोष दिउँ। थ्याङ्क यू सो मच सर। यो सन्देशलाई कुनै पनि गल्ती छ भने